नमस्कार, म विजय पौडेल नेपालमा जलवायु परिवर्तन अनुकूलन कार्य बढाउँदै त्यसलाई व्यापक तवरमा कार्यान्वयनमा ल्याउने 9 प्रकारका समाधानहरूका लागि अनुकूलन व्यापकता प्रवर्धन कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। The Adaptation at Scale Prize offers cash rewards for innovative solutions to scale up climate change adaptation in Nepal. Welcome to you all on this Adaptation at Scale Prize official launch program. कार्यक्रमको सुरुवात केही अतिथिहरूलाई डायसमा निम्त्याएर गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीले प्रमुख अतिथिका रूपमा निम्त्याएका जनसङ्ख्या तथा वातावरण मन्त्रालयका सहसचिव Joint Secretary, I would like to call on dais our today's chief guest, Joint Secretary, Ministry of Population and Environment, Government of Nepal, Mr. Ram Prasad Lamsar. Likewise, I would like to call on dais Mr. Mark Smith, Deputy Head of Defeat Nepal. I would like to call on dais Senior Technical Director at IMC Worldwide Limited and Team Leader of Ideas to Impact, Ms. Brownie Everett. आजको कार्यक्रममा हामी अनुकूलन व्यापकता प्रवर्धन एडाप्टेसन एट स्केल प्राइज का बारेमा कुरा गर्नेछौँ। यहाँ केही तपाईहरुको हातमा कार्यक्रमको शेड्युल पनि छ, केही प्रेजेन्टेसनहरु छन्। त्यसपछि जिज्ञासा मेटाउनको लागि हामीले क्वेशन आन्सर सेसन पनि राखेका छौँ। सबैभन्दा पहिले यो कार्यक्रम के हो, कार्यक्रमको उद्देश्य र यहाँ सबैलाई स्वागतका लागि म निम्त्याउन चाहन्छु। I would like to call Mr. Purushottam Shrestha, Team Leader, Adaptation at Scale Prize, Ideas to Impact, to highlight the objective of the program. नमस्कार। सर्वप्रथम प्रमुख अतिथि सहसचिव श्री रामप्रसाद lamsarज्यू र उपस्थित सम्पूर्ण अन्य अतिथिज्यूहरूमा अनुकूलन व्यवस्था प्रवर्धन पुरस्कार अर्थात् एडाप्टेसन एट स्केल प्राइजको तर्फबाट म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यहाँहरूको उपस्थितिले यो समारोहलाई भव्य र हामीलाई प्रोत्साहन दिएको छ। I would like to welcome each individual guest who have kindly accepted our invitation and made their gracious presence in this lunch event. We appreciate it very much. आजको यस अवसरमा म नेपाल सरकार जनसङ्ख्या तथा वातावरण मन्त्रालयबाट प्राप्त सुझाव, सल्लाह तथा मार्गदर्शनको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै यस प्राइज स्किमको एडभाइजरी प्यानलका अध्यक्षज्यू तथा सदस्यहरू म पनि हार्दिक अभिवादन र सम्मान गर्न चाहन्छु। हाम्रो एडभाइजरी प्यानलहरूमा सहसचिव श्री रामप्रसाद lamsarज्यू अध्यक्ष हुनुहुन्छ भने सदस्यहरूमा श्री रिस्ता थापाज्यू, श्री कञ्चन लामाज्यू, प्रोफेसर श्री मदन कोइरालाज्यू, डाक्टर श्री बलराम थापाज्यू, श्री गणेश बहादुर कार्कीज्यू, उपसचिव श्री नरेश शर्माज्यू, श्री लास गोटो लाइसज्यू, त्यस्तै गरेर श्री मिसेल लिवनज्यू हुनुहुन्छ। उहाँहरूको प्राप्त सहयोगको लागि यस अवसरमा म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। आशा छ उहाँहरूबाट हामीलाई आउने दिनहरूमा पनि त्यसरी सहयोग प्राप्त हुनेछ र मैले यहाँहरूलाई यो कुरा जानकारी गराउँदा अत्यन्तै खुसी लाग्दछ कि उहाँहरूबाट प्योर भोलिन्टरी रूपमा हामीहरूलाई चाहिँ सहयोग प्राप्त भइरहेछ। उहाँहरूको समय, उहाँहरूको ज्ञान हामीहरूलाई चाहिँ भोलिन्टरी रूपमा प्राप्त भइरहेछ। त्यसको निम्ति पनि म आभार प्रकट गर्न चाहन्छु। त्यसै गरिकन यो प्रोजेक्टको डिजाइन फेजमा कन्सल्टेसन गर्ने क्रममा विभिन्न सङ्घ संस्थाहरूसँग जुन चाहिँ भेटघाट मिटिङहरू भयो थियो, त्यस सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि म हार्दिक
आभार प्रकट गर्न चाहन्छु। अब महानुभावहरू, म यहाँलाई आफ्नो प्रस्तुतितर्फ लान चाहन्छु। अनुकूलन व्यापकता प्रवर्धन पुरस्कार, एडाप्टेसन एट स्केल प्राइज, यसबारेमा यहाँको समस्या म संक्षिप्तमा केही कुरा राख्न गइरहेछु। सर्वप्रथम यो कार्यक्रम अथवा यो स्केल स्किम, यो चाहिँ प्राइज स्किमको बारेमा यहाँलाई संक्षिप्त जानकारी गराउने क्रममा यो 3 वर्षीय कम्युनिटी प्राइज स्किम हो। कम्युनिटी प्राइज भन्दाखेरि हामी बुझ्नुपर्ने कुरा के आउँछ भने जुनसुकै सङ्घ संस्था, जुनसुकै निकायबाट एडाप्टेसन, क्लाइमेट चेन्ज एडाप्टेसनको कार्यक्रम सञ्चालन भएको भए पनि यदि समुदायसँग यो संलग्न छ, समुदायमा आधारित कार्यक्रम हो भने त्यसलाई यो प्राइज स्किमले स्वीकार्दछ। समुदायको हितमा कार्यक्रम अगाडि बढेको छ भने त्यो कार्यक्रमलाई यस प्राइज स्किमले स्वागत गर्दछ। चाहे त्यो आइएनजिओले सञ्चालन गरेको होस्, चाहे एनजिओले गरेको होस्, चाहे सिबिओले गरेको होस्, चाहे चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसनले गरेको होस्, अथवा कुनै प्राइभेट अर्गनाइजेसन बिजनेस हाउसले गरेको होस्, अथवा कुनै व्यक्तिले गरेको होस्, तर त्यस कार्यक्रमले यदि समुदायलाई हित गरेको छ, समुदायले क्लाइमेट चेन्जको जुन भनरेबिलिटी छ त्यसलाई फेस गर्ने क्रममा यदि त्यस कार्यक्रमले हित पुर्याएको छ भने त्यस्तो किसिमको कार्यक्रमलाई यो प्राइज स्किमले स्वीकार गरेको छ। 2016 देखि 2018 सम्म यो कार्यक्रम सञ्चालन हुन्छ र विभिन्न स्टेजमा प्राइजहरूलाई इन्ट्रोड्युस गरिएको छ र प्राइज प्रदान गर्ने क्रममा विभिन्न प्रकारका प्रोसेसहरू फलो गरिन्छ। यहाँको समक्ष म यसलाई बिस्तारै प्रेजेन्ट गर्ने क्रममा छु। सर्वप्रथम यो कस्तो किसिमको प्राइज हो त, किन चाहियो त भन्ने क्रममा क्लाइमेट चेन्ज एडाप्टेसनलाई स्केल गर्ने क्रममा यदि तपाईँ हामीलाई थाहा भएको हो मिटिगेसन र एडाप्टेसन, मिटिगेसनमा स्केलिङको केही कार्य भइरहेछ, तर एडाप्टेसनमा विश्वव्यापी रूपमा स्केलिङ हुन सकेको छैन। सरकारी निकाय अथवा पब्लिक सेक्टरबाट केही इनिसिएटिभ भए पनि प्राइभेट सेक्टरको त्यसमा पार्टिसिपेसनको धेरै कमी छ र यस प्रकार क्लाइमेट चेन्जले ल्याउने जुन चाहिँ भनरेबिलिटी छ, जुन चाहिँ समस्याहरू छन् त्यसको विकराल रूप जुन छ, जसले चाहिँ देशव्यापी मात्र नभएर विश्वव्यापी रूपमा जुन समस्याहरूको चाहिँ खडा भइरहेछ त्यसलाई समाधान गर्नको निम्ति कुनै एउटा निश्चित निकायले मात्र, निश्चित प्रयासले मात्र नभइकन यसलाई विस्तार र यसको स्केलिङ हुन एकदम जरुरी छ र यो प्राइज खास गरिकन त्यसै कुरालाई मनन गरेर इन्ट्रोड्युस गरिएको छ। अब स्केलिङ किन प्राप्त भएको छैन र स्केलिङको समस्या के छ भन्ने क्रममा यहाँसँग कुरा गर्दाखेरि के छ भने विभिन्न किसिमको प्रविधि र विभिन्न किसिमको स्किलहरू आजसम्म विश्वमा क्लाइमेट चेन्जलाई एड्रेस गरेर क्लाइमेट चेन्जको भनरेबिलिटीलाई घटाउनको निम्ति प्रयासहरू नभएको होइन, भइरहेछ। त्यसलाई स्केल गर्ने क्रममा विभिन्न समस्याहरू पनि देखिया छन्। ती समस्याहरूमा सबभन्दा पहिले त टेक्नोलोजी, जुन टेक्नोलोजीले क्लाइमेट चेन्जको भनरेबिलिटीलाई घटाउनको निम्ति प्रयास गरेको हुन्छ, त्यो डिजाइन गर्दाखेरि नै डिजाइन इटसेल्फ नै पनि कहिलेकाहीँ लिमिटेसन देखिएको छ। यो एउटा ठाउँमा त्यो डिजाइन सफलता प्राप्त गरेको छ भने अर्को ठाउँमा त्यसलाई प्रयोगमा ल्याउनको निम्ति त्यसको प्रोसेस
मा इनोभेसनहरू गर्नुपर्ने महसुसहरू गरिरहेछ। त्यसकारण हामीले यो प्राइज स्किमले अहिले ध्यान दिएको कुरा चाहिँ टेक्नोलोजी इट्सेल्फ, इनोभेसन इन टेक्नोलोजी नभएर टेक्नोलोजीलाई प्रयोग गर्ने क्रममा हुने आवश्यक इनोभेसनहरूलाई बढ्ता ध्यान दिएको छ। अब त्यो इनोभेसनको पनि फेरि च्यालेन्जेसहरू के छन् भन्दाखेरि समुदायलाई इनोभेटिभ आइडियाहरू निकाल्नुको निम्ति समुदायलाई त्यो टेक्नोलोजीलाई एक्सेप्ट गर्ने प्रोसेसहरू, सोसल एक्सेप्टेन्सहरू डेभलप गर्नुको निम्ति समुदायको संलग्नतालाई बढाउने फेरि अर्को एउटा च्यालेन्ज छ। यस प्रकार यो प्राइज स्किमले खास के सोचेको छ भन्दाखेरि क्लाइमेट चेन्ज एडाप्टेसनमा प्रयास जुनहरू भइरहेछ, जुन चाहिँ एउटा सिङ्गल इनिसिएटिभ्सहरूले जुन चाहिँ सफलता प्राप्त गरेछ, त्यसलाई बृहत रूपमा अगाडि बढाउनुको निम्ति फेरि के इनोभेसनको आवश्यकता छ र समुदायले कसरी त्यसलाई लिएर त्यो इनोभेसनलाई अगाडि बढाएर त्यसलाई प्रयोगमा कसरी ल्याउन सक्छ, त्यसलाई रिकगनाइज गर्ने चाहिँ कोसिस गरेको छ। र ती इनिसिएटिभहरू चाहिँ समुदायको विभिन्न सोसल ग्रुप्सहरूलाई पनि इक्वली एक्सेसिबल होस् अर्थात् पहुँच चाहिँ सजिलोसित पुग्न सकोस् र यी प्रयासहरू कसरी सस्टेनेबल हुन सक्दछ। अब यो क्रममा प्राइज स्किमले के राखेको छ भने विभिन्न स्टेजहरू राखेको छ। सर्वप्रथम भइरहेका प्रयासहरूको टोटल देशभरिमा कति प्रयासहरू भइरहेछ ती सबैको लेखाजोखा राखेर ती सबैसँग सम्पर्कहरू कायम गरेर अगाडि बढ्ने। प्राइजको एउटा स्टेज पास गरिसकेपछि स्टेज 1 प्राइज हामीले त्यसैले ओपन गरेको छौँ। देशव्यापी रूपमा यसलाई चाहिँ खुला राखिएको छ। यहाँहरूलाई जानकारी नै छ, नेपालको पूर्वदेखि पश्चिम सुदूरपश्चिमसम्म क्लाइमेट चेन्ज एडाप्टेसनका विभिन्न परियोजनाहरू सञ्चालनमा छ। ती सबै परियोजनाहरूलाई यो प्राइजले खुला राखेर सबैको संलग्नतामा अगाडि बढ्न खोजिरहेछ। इभ्यालुएसनको क्रममा जजिङ गर्ने क्रममा वेटेज चाहिँ यसलाई म्याक्सिमम दिइएको छ। किनभने क्लाइमेट चेन्ज एडाप्टेसनको विभिन्न प्रयासहरूमध्ये सफल प्रयासहरूलाई विस्तार गर्नुको निम्ति इनोभेटिभ आइडियाजहरूको आवश्यकता पर्दछ। अब इनोभेटिभ आइडियाजहरू जसले बढ्ता जुन केसले विस्तृत रूपमा प्रस्तुत गर्दछ र नवीन सोचहरूलाई अगाडि ल्याउँदछ, त्यसलाई यो प्राइज स्किमले हाई वेटेज दिएको छ। त्यसै गरिकन समुदायको पार्टिसिपेसन, समुदायको संलग्नतालाई जुन केसले बढ्ता प्रमाणित गर्न सक्दछ र समुदायको पार्टिसिपेसन, समुदायको संलग्नतालाई गभर्न गर्ने प्रयास जुन केसले राम्रो गरेको हुन्छ त्यसलाई वेटेज दिएको छ। त्यस्तै गरिकन समुदायमा जेन्डर र सोसल इक्वेटी, लैङ्गिक र सोसल इक्विटीलाई जुन के भन्छ केसले सफलतापूर्वक ल्याउन सकेको छ, त्यसलाई पनि प्राइजले बढ्ता वेटेज दिएको छ। त्यसै गरिकन पार्टनरसिप र लर्निङ, विभिन्न निकायहरू बिचमा पार्टनरसिप डेभलप गर्ने प्रयास गरेका र आफ्नो लर्निङहरूलाई विभिन्न इन्स्टिट्युसन एरेन्जमेन्टहरूबाट त्यसलाई अगाडि बढाउने र लर्निङ सेयरिङ गर्ने जुन केसेसहरूले बढ्ता प्रमाणित गर्दछ, त्यस्तो केसेसहरूलाई पनि यो प्राइज स्किमले बढ्ता वेटेज दिएर प्राइज प्रोसेसिङ गर्ने क्रममा त्यसलाई लिने गरेको छ। यस प्रकार यो 4वटा बेसिक वेटेजहरू छन् जसको आधारमा प्राइजको निर्णय गरिनेछ। अब यो आजको यो लन्चिङ प्रोग्रामपछि
त्यसपछि हुने क्रियाकलापहरू यहाँ समस्या राखौँ। यो पछि यदि आवश्यक भएको खण्डमा हामीहरू रिजनल लेभलमा वर्कसपहरू गर्ने सोच राखेका छौँ र आजै उपरान्त जो कसैले पनि यो क्लाइमेट चेन्ज एडाप्टेसनमा कार्य गरिरहनुभएका अर्गनाइजेसनहरूले प्लेटफर्ममा गएर यो वेबसाइट छ, यो वेबसाइटभित्र चाहिँ प्राइज प्लेटफर्म छ, त्यसमा गएर रेजिस्टर गर्न सकिन्छ र प्राइजको निम्ति एप्लाई गर्न सकिन्छ। अब आजदेखि यो खुला भएछ र सेप्टेम्बर 30सम्ममा एप्लाई गरिसक्नुपर्नेछ। यो डिटेलहरू सबै चाहिँ यो वेबमा दिइएको छ र त्यसै गरिकन नेपाली अब हामीले देशव्यापी रूपमा यो खुला राखेको हुनाले नेपाली ल्याङ्ग्वेजमा पनि यो एप्लिकेसन फर्महरू उपलब्ध गर्न सकिन्छ, जसको एक्सेसिबिलिटी प्लेटफर्ममा हुन सक्दैन, किनभने हामीले समुदायमा आधारित केसेसहरूलाई बढ्ता प्रोत्साहन र बढ्ता आफ्नो भित्र लिने कोसिस गरेका छौँ। त्यसको निम्ति यो इमेलमा कम्युनिकेसन गरेर अथवा फोनबाट कम्युनिकेसन गरेर एप्लिकेसन फर्महरू प्राप्त गर्न सकिनेछ। अब आज उपरान्त या लन्च भइसकेपछि यो पब्लिकली यसको चाहिँ घोषणा भएको हामीले मान्नुपर्दछ र यस प्राइज स्किममा भाग लिन सकिनेछ। यहाँको समक्ष मैले संक्षिप्तमा यो जानकारी राखेँ। अब हामीसँग अरू प्रस्तुताकर्ताहरू हुनुहुन्छ, उहाँहरूले अरू टेक्निकल डिटेल यहाँको समक्ष राख्नुहुनेछ। धन्यवाद। धन्यवाद पुरुषोत्तम श्रेष्ठ सर। अब उहाँले घोषणा गरिसक्नु भएको छ, हामी अनुकूलन व्यापकता प्रवर्धन एडाप्टेसन एन्ड स्किल प्राइजलाई औपचारिक लन्च गर्न गइरहेका छौँ र यसको अफिसियल लन्चका लागि म आजका चिफ गेस्टलाई पारसमा बत्ती बालेर यसको अफिसियल लन्च गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब दुईवटा प्रेजेन्टेसनहरू छन्। त्यो प्रेजेन्टेसन भन्दा अगाडि म I'd like to call Mr. Mark Smith, Deputy Head DFID Nepal, for his remarks. Ladies and gentlemen, I'm pleased to be able to represent DFID at the launch of this prize. Promoting innovation and doing development differently are key themes within DFID at the moment, be that how to use digital to reach remote communities, or how to engage local communities in appropriate solutions to the problems they face. So this prize really speaks to that agenda within DFID at the moment. The idea of having a prize to encourage innovation, to challenge people to do things differently, is inherently attractive. The IMC team, who are implementing this program on behalf of DFID, put it to me a few minutes ago very well. They said that the idea was to be non-prescriptive, to be open, to encourage communities, NGOs, other actors to come up with solutions to their problems that could then be replicated and delivered at scale. And it's quite clear that climate change in Nepal is a problem that requires solutions at scale. Nepal is ranked one of the most vulnerable countries to climate change in the world. There are opportunities, on the other hand. Nepal has fantastic natural resources, forests to stabilise hillsides, rivers and sunshine to drive green energy. But the climate is already changing, and there is observational data already that temperatures are increasing higher than the global average, and the higher in altitude you go, the more extreme those changes in temperature are. Rainfall is becoming more erratic in its patterns, and particular increases in heavy rainfall. And there's already data that shows that glaciers are thinning and retreating. So this matters to DFID because DFID's mandate is development.
and it is the poor who suffer most from all of these changes. Over the last decade, more than 4,000 people have died from floods and landslides, and 8% of Nepal's population lives in rural areas. And a lot of those people are dependent on agriculture which suffers from droughts, excessive rainfall, and changes in climate. And it's also women and girls who suffer disproportionately from these changes, especially in rural areas, with outward migration of men to work, leaving a large number of women to do the agricultural work to fetch water. So the impact is not only on the poor and people in rural areas, it's on other groups in society who are marginalised or vulnerable, and that matters to us as DFID. And it's not just the poor who suffer, it's the economy, it's businesses. It's the economy and growth and businesses that will bring people out of poverty, and yet climate change is having a big negative impact on business. The floods in 2014 caused damage across a large area of Kanali and damaged roads, infrastructure and businesses. So it's something that we're really pleased to be engaged with and pleased to be supporting. And I'm hoping that it will bring us into contact with lots of new partners as different types of people engage in the prize and make an effort to provide the innovative solutions that will eventually win the prizes. So thank you very much for your time, and DFID is pleased to be a part of this programme. Thank you. अब हामी दुईवटा प्रेजेन्टेसन छ। पहिलोको शीर्षक छ की एडाप्टेसन च्यालेन्जेस इन नेपाल, डाक्टर मदन कोइरालाले प्रस्तुत गर्दै हुनुहुन्छ। प्रोफेसर अफ इन्भाइरोन्मेन्ट साइन्स एट त्रिभुवन युनिभर्सिटी एन्ड ही इज एक्सपर्ट मेम्बर अफ क्लाइमेट चेन्ज काउन्सिल अफ द गभर्नमेन्ट अफ नेपाल। उहाँलाई आफ्नो प्रस्तुतिको लागि अगाडि निम्त्याउन चाहन्छु। Chair of the session, dignitaries and dice, advisory panel members and fellow participants. I may be using binding here. I mean, the offer by Purushottam Shrestha to make a presentation, I mean, I heartily accepted. However, I don't feel that I'm not the proper person to stand in front of you. As I see, Global Adaptation Fund chair we have got over here for UNFCCC representing Asia Pacific region. We have got leg chair, list development expert group chair for UNFCCC. We have got the UNFCCC focal person to the country. And I see many other knowledgeable persons from the government, from international organizations, from community organizations. So I may not be able to share all the things. Still, let me have. I've got few slides, and may not be taking much time to you. This slide I took from the second national communication that was submitted by the government to the UNFCCC, is the present scenario of the vulnerability of the country and the annual mean temperature and annual mean precipitation level. So, as Mark spoke few minutes before, the vulnerability level of Nepal is evidenced by this presentation. So, to speak further, I mean, this speaks the status of vulnerability of climate change at different parts of the country. As Mark spoke, it is evidence that one of the most vulnerable country based on the topography and poverty of the country. So Nepal stands fourth in terms of climate change atlas is cited by Maplecraft as per the climate change vulnerability index under Global Risk Advisory Firm. And the reasons are the poverty, exposure to climate related events. To list with, those are the glacial melt, drought, erratic rainfall, seasonal flood, drying of water source, fire, impact of biodiversity. To list with the migration associated with the recently what we experienced by the earthquake, although it was not the factor of the climate change, but it has compounded the problem of climate change
to the general people in terms of the people's livelihood. So it needs to be addressed from various perspectives. What I feel, I mean, in terms of vulnerability, we may have multiple perspectives to deal with. So it is the time in a context where resource is limited and vulnerability level is high because of the climate change, and the people, they have got limited access to the resource. So I think the flow should be through this channel, global to regional, which is being happened, and I think this initiative is one of the component of this flow chart. Regional means, I mean, the geographically regional, global to geographically regional to national level, and from national to address the vulnerability problem to local to community level, and from local to community level to another community in terms of sharing basis. It was the fund flow mechanism of the government designed by the focal ministry, that is the Ministry of now Population and Environment, different ecosystem variations, but there are some attempts, and this initiative is to encourage innovation. So it could be either replicated or scaled up in other parts of the country in compatible ecological setting. If you allow me to share, one of a team of researchers of our department, they performed an experiment in Pakarwas VDC of Ramesar district, which is drought-prone area and is linked with some impact of climate change, where my foreign friends, you will laugh with if I share the thing, and if you allow me, the severity of the drought over there is that in our case, see, the marriage, in order to marry a girl, they prefer the workability, or sometimes they need to fetch water from the water source. Prefer to bring the girl from that VDC, but they do not prefer to marry a girl to that VDC because of the hardship, because water is not accessible over there. So a group of our students, they are working on that area, what could be the technology to address with that problem. So generic doesn't work, so make it specific, and my request or my submission is to finance, let us make it result oriented so that the community, they get motivated. So with this, I ask permission to leave. Thank you very much. Thank you, Dr. Madan Koirala. यो लन्चिङ सँगसँगै हाम्रो अफिसियल ट्विटर अकाउन्ट पनि लन्च भएको छ, @adapt scale ह्यान्डल हो र # आजको लन्चिङको A8S लन्च, यसमा तपाईहरुले हामीलाई फलो गर्न पनि सक्नुहुनेछ। ट्विटर अकाउन्ट पनि लन्च भइसकेको छ। यस सँगसँगै यो जानकारी गराए। अब कम्युनिटी बेस्ड एडाप्टेसन फ्रम जेन्डर पर्सपेक्टिभ शीर्षकमा जेन्डर इक्विटी एन्ड सोशल इन्क्लुजन स्पेशलिस्ट कञ्चन लामाज्यूलाई बोलाउन चाहन्छु प्रेजेन्टेसनको लागि। Namaskar, dear chairperson, distinguished guests, and all audience. I have the pleasure to share some of the views, my views, based on community experiences on gender, climate change financing, and innovative prize mechanism. यो जुन प्राइज आयो, यो प्राइज आउने बित्तिकै म चाहिँ वकन भन्ने संस्थाबाट छु, अनि यो प्राइज आउने बित्तिकै केही हासिलो उहाँहरूको स्मरण भएको थियो। केही समय अगाडि सिमोल अन्साबहरू इत्यादिहरूले एउटा यो PES पेमेन्ट फर एन्भाइरोमेन्टल सर्भिसेस स्किममा चाहिँ केही महिलाहरूलाई प्रोत्साहन जस्तो यो पुरस्कार दिएको थियो। सर्भिसको लागि पैसा पाउने बेलामा हामी देखेका थियौँ उहाँहरूको अनुहार कस्तो हुन्थ्यो भने कामको दाम
आफूले राम्रो काम गरे प्रोत्साहनको लागि जुन एउटा पुरस्कार जस्तो भएको थियो त्यो सानो थियो, तर त्यसले कति धेरै मोटिभेसन गर्यो भने अहिले त्यो ठाउँहरूमा हामी गयौँ भने शक्तिपुरमा थियो, दोलखामा थियो, सिन्धुपाल्चोक गयो भने देखिन्छ उनीहरू एकदम स्केल अप आफैले गरेका छन्। त्यसकारण यो पुरस्कारको महत्त्व धेरै जस्तो लाग्छ। सँगसँगै यहाँहरूलाई आज चाहिँ म यहाँहरू सामुन्ने तर साथसाथै के क्रुसियल इस्युहरू पनि मनमा आउँछ भने सेयर गर्न चाहन्छु। कम्युनिटी बेस्ड एडाप्टेसन भन्ने बित्तिकै यो क्लाइमेट चेन्जमा यो जुन नकारात्मक अथवा दुःख हुने कुराहरू आइरहेको छ त्यसलाई पहिले नै हामीले कसरी सकारात्मक रूपमा समुदाय मिलेर त्यसको लागि तयारी हौँ अनि हामी त्यो दुःखबाट जोगौँ र हाम्रो खाद्य सुरक्षा होस्, हाम्रो वासस्थान होस्, हाम्रो पानी सबै सुरक्षा कसरी गरौँ यो भावनाले नै प्रेरित भएर जुन काम गरिन्छ त्यसलाई नै क्लाइमेट चेन्ज एडप्टेसन हामी बन्छौँ। अनि यो चाहिँ UNFCCA को एउटा डेफिनेसन म राख्दैछु। Adaptation to climate change entails taking the right measures to reduce the negative effects of climate change or exploit the positive ones by making the appropriate adjustment and changes। यो UNFCCC को 2007 को डेफिनेसन राखेर हामी यसको सिलसिलामा यो एडाप्टेसन प्र्याक्टिसहरू हाम्रो देशमा नभएको होइन। भुइँचालो गयो हामी देख्यौँ कति सहायता पाए कति सहायता पाएन देख्यौँ, तर नेपालको भुइँचालोमा जुन किसिमको एडाप्टेसन लोकल लेभलले गर्यो आफैले त्यो चाहिँ सराहनीय पनि थियो, त्यो त शक्ति पनि देख्यौँ। यो चाहिँ समुदाय मिलेर गरेको थियो भन्दा साथसाथै के लाग्छ भने तर के छ यसमा केही कुरा छ जो कि ओनरसिप एउटा भएन भने सस्टेन हुँदैन। जुन पनि कार्यक्रममा ओनरसिप छैन भने त्यो सस्टेनेबल हुँदैन भने हामी भोगेका छौँ, सिकेका छौँ। र यसमा एउटा फोटो राखेको छु मैले, यो फोटो धेरैले देख्नुभयो होला। हाम्रो जनजाति समूहले समुदायले जुन किसिमको उहाँहरूको खाद्य व्यवस्था छ, खाद्य सुरक्षा छ, त्यसमा माछा ढुङ्गी यीहरू नभएर उहाँहरूको तरकारी नै बन्दैन भन्ने पनि भन्छन् है। अनि त्यस्तो व्यक्तिहरूले हामीले कतिको चाहिँ ओनरसिप महसुस गराउन सक्छौँ त, अथवा उहाँहरूको ओनरसिप भए हाम्रो ओनरसिप हुन्छ कि भनेर डर छ कि भन्ने पनि एउटा पक्ष छ। अब त्यस कारणले यो जुन समुदायमा आधारित जुन एडाप्टेसन कार्यक्रमहरू छ त्यसमा लैङ्गिक भूमिकाहरूको विशेष विश्लेषण, उहाँहरूको विशेष आवश्यकताहरू, उहाँहरूको जुन चाहनाहरू अथवा इन्ट्रेस्ट के छ तीहरू बारेमा हामीले उपयुक्त पहिचान गर्न सक्यौँ भने र उहाँहरूको कार्यभारमा केही सेयरिङ गराउन सक्यौँ भने र उहाँहरूलाई राम्रोसँग उहाँहरूले पाउनुपर्ने बेनिफिटहरू पाएको छ भने सायद यो सस्टेन हुनसक्छ भन्ने अवधारणा छ। र सँगसँगै इन्फर्मेसनमा इक्विटी एप्रोचहरू कसरी हामी लिन सक्यौँ त। अब कतै ठाउँमा इन्फर्मेसन हुन्छ कतैमा हुँदैन। अनि यहाँ सँगसँगै टेक्नोलोजीको कुरा आयो, क्यापिटल पार्टिसिपेसन लिडरसिप डिसिजन मेकिङ यीहरू पक्षमा हामी जेन्डर कन्सिडरेसनहरू गर्न सकेनौँ भने, सोसियली एक्सक्लुडेड ग्रुपहरू लिन सकेनौँ भने हाम्रो प्रोग्रामहरू सस्टेन हुन्छ हुँदैन भन्ने एउटा छ। र समुदायले आफैले आफ्नो जुन काम गरिरहेको छ त्यो पहिचान गर्दाखेरि उहाँहरूले चाहिँ त्यो विषयमा कतिको सक्रिय भएछ, खालि पावरफुलले मात्र गरिरहेछ कि अथवा डिप्राइभहरूले पनि त्यसमा सहभागी भएको छ छैन त्यो पनि हेर्नु एकदमै आवश्यक देखिन्छ। यो सिलसिलामा म तपाईँहरूले एउटा बडो मिठास अनुभव थियो। वनकाली भन्ने बाफर जोन कम्युनिटी सितोनमा एकचोटि होली वनको कार्यक्रम गर्दा के देख्यौँ भने हामीले चेपाङ महिलाहरू आएर के भन्यो भने पहिला त यो वनकाली यो समुदाय बनाउँदा हामीलाई अब निकाल्छ, हाम्रो अब घरमा तरकारी नै पाक्दैन जस्तो लाग्थ्यो किनभने हामीले माछा बिना खान रुचाउँदैन। तर हामीसँग धेरै सल्लाह गरेर हाम्रो समितिले यस्तो नियम गरे कि हामी चाहिँ कहिलेकाहीँ कुरा गरेर समर्थन लिएर हामी प्रायः चाहिँ त्यो माछा पोखरीमा जङ्गलभित्रको माछा पोखरीमा पनि माछा हाल्न जान सक्छौँ भनेको उहाँहरूको जुन एउटा डिप्राइभेसन भएन, उहाँहरूको चाहना उहाँहरूको इन्ट्रेस्टलाई स्वीकार गरियो, पहिचान गरियो, लियो भनेपछि उहाँहरू त्यो कम्युनिटी बेस्ड एडाप्टेसनमा खुब राम्रोसँग सहभागी भएको पाइयो। त्यो नगरिएको भए सायद उहाँहरू चाहिँ दुश्मनै हुन्थ्यो होला, उहाँहरूलाई पटक्कै मन परेको थियो पहिला है यस्तो कुराहरू। र त्यस्तो कुराहरूलाई इन्डिजिनस जुन नलेज छ, इन्डिजिनस जुन एउटा आवश्यकता छ
जुन अर्ग्यानिक नलेज वुमेनको यो पोखरीको योजनाहरू जस्तै वाटरसेड म्यानेजमेन्टमा गर्दाखेरि उहाँलाई सोद्धाखेरि कम्युनिटीलाई आफैले जुन एउटा योजना गर्छन् त्यो योजनाप्रति हामी कति संवेदनशील हुने त उहाँहरूको भोइस एन्ड उहाँहरूको चोइसमा हामी कतिको प्रोत्साहित देखिन्छ त भनेपछि यो त हुँदा हामीले गर्ने होइन उहाँहरूले गर्ने हो तर पनि त्यहाँ उहाँहरूको भित्र पनि महिला पुरुष उहाँहरूको पावरको रिलेसनसिपमा केही विस्खलन भएको छ कि छैन अथवा कुनै खालले मात्र गर्न सकिएको छ कि नौकरीले गर्न सकिएको छ छैन यो त एकदम जरुरी हुन्छ जस्तो लाग्छ अनि होल्डिङ वुमेन एज प्राइमरी स्टेक होल्डर्स फर कन्सल्टेसन इन अल स्टेप्स यो चाहिँ बलले गरी देखाएको छ हामी नहुने कुराहरू नहेरेर हामी सफलता हेर्ने हाम्रो देशमै सामुदायिक वन भयो कम्युनिटी वन भयो नि सबै वनहरूमा हेऱ्यौँ भने जहाँ महिलाहरूले सक्रिय रूपमा काम गरिरहेछ अवश्य त्यहाँ चाहिँ सहयोग धेरै राम्रो भएको छ र रिजल्ट पनि राम्रो भएको देखिन्छ तर लिडरसिपमा कति के भएको त्यो हेर्नु पर्ने छ एउटा पिक्चर मैले यहाँ एउटा बडै दुःख लाग्दो इस्यु राखेको छु है यो सधैँ छ यो दायाँपट्टि जुन फोटो देख्नु भएको छ यो अप्रिल महिनाको 2016 अप्रिलमा मैले लिएको जब एडाप्टेसन प्राइजहरूमा कुरा गरिन्छ भने उहाँहरूले त्यसमा चाहिँ आफूले एडप्ट गर्ने खोज्दै पनि कसरी उहाँहरूले बाधाहरू पाउँछ भने एकदम सठिक कुरा छ यता इन्स्टिट्युट अफ वाटर इन्टरनेसनल वाटर म्यानेजमेन्ट इन्स्टिट्युटको एउटा स्टडीले भर्खर देखाएछ कि यी ठाउँहरूमा ल्यान्डलर्डहरू छ त्यसपछि यो उहाँ त्यस कारणले हु डिसाइड्स ओभर द एक्सेस एन्ड युटिलाइजेसन अफ टेक्नोलोजी एन्ड क्यापिटल त्यो चाहिँ एउटा इस्यु हो उहाँ यस्तो व्यक्तिहरूले यस्तो किसानहरूलाई पनि विभिन्न कार्यक्रममा सरिक गराउने उपायहरू हुन्छन् भन्ने अब यहाँ फोटोहरू राखेको छु हेर्नुहोस् यो प्रविधिमा हो भने को जान्छन् है तर प्रविधि एप्लाई गर्ने को हुन्छ भने यी कुराहरू पनि अहिले पनि धेरै ठाउँमा बाधक भइरहेछ अनि अर्गनाइजेसनहरूले इक्विटी एप्रोचलाई रेस्पोन्स गर्ने खालको नीतिहरू छन् जसले काम गर्छ ऊ मोटिभेट हुन्छ त्यसकारण यी पक्षहरूलाई नि यही राखेर म यहाँहरूसँग बिदा लिन्छु आशा गर्छु यो प्रोग्रामले धेरै डिप्राइभ ग्रुपहरूलाई समेट्न सक्छन् र यहाँहरूले आफ्नो कार्यक्षेत्रमा जति सक्नुहुन्छ त्यति इन्फर्मेसनलाई राम्रो सेयर गरिदिनु होला भन्ने आशा गर्छु र प्रोत्साहन दिएर प्रोत्साहन पुरस्कार लिनलाई ग्राम तयारी गर्ने आशा गर्छु धन्यवाद कञ्चन लामाज्यू Now, I would like to call Ms. Bridie Everett, Team Leader, Ideas to Impact and Senior Technical Director at IMC Worldwide for her remarks. Thank you. I'm rather aware that I'm keeping you all from your dinner, so I won't talk for long, I promise. As said, I'm the Team Leader of Ideas to Impact, which Adaptation at Scale sits under. And this prize is one of a suite of prizes that we're trialling, testing the application of innovation prizes to solve major developmental challenges. Now, central to the Innovation Prize approach is the use of incentives to draw attention and to solve major development challenges. Prizes are only paid when predefined results have been achieved, and they open up the delivery of these results to anyone. Now, this is fundamentally different to a grant or a tender process, where the donor often pre-selects the supplier. This prize is open to everyone that's working in adaptation in Nepal, and we welcome applications from those that are completely new to DFID or donor funding. And more importantly, the prize mechanism leaves the approach to achieving the results open to the prize applicants, open to you. We basically do not know where the result is going to come from and how people are going to achieve the results. And that's what makes this program really exciting. We're hoping that this open approach will result in some truly innovative and new approaches that are not designed to meet donor preconceptions or preconditions, but are nationally and regionally relevant approaches that we may not have ever seen before. Most innovation prizes to date have focused on technology, but innovation is not just about technology, or in this case, adaptation solutions. It's about the systems and the processes that enable people to innovate and adopt innovation. The highly diverse context of Nepal means that it's unlikely that a single solution or technology will have national relevance. What is relevant are the capabilities needed to problem solve, to create and apply innovation. So ideas to impact and adaptation at scale are not about technology innovation. They're about how we can use
incentives to enhance innovation systems to support low-income households and vulnerable communities. A prize like this has never been done before. We're pushing new boundaries, and we very much hope you'll join us in our exploration of frontiers for adaptation at scale. So we set you a big challenge today. What is the best way to scale up adaptation to benefit much larger numbers of people across Nepal and potentially the world? Some great adaptation work is underway in Nepal. Many of you in this room will have successfully responded to the challenges that climate change pose to vulnerable communities. The prize is an incentive to challenge you further, to innovate and scale and share your experiences. Finally, key to an innovation program is sharing learning about what does and doesn't work. The greatest inventions often require 1,000 attempts. The point is to learn and try again, learn and try again. Ideas to Impact sits under the Research and Evidence Department of DFID, and we will be posting our learning and sharing it widely, and also publishing an evaluation of the program upon its conclusion. And I really hope you will follow us and learn, benefit from this learning. So in conclusion, we're super excited to be launching Adaptation at Scale today. Many thanks to Purushottam and Sudan, who have got us this far and will see it through to conclusion. We think Nepal provides a great environment for this prize. It's very active in the climate adaptation space, as you will see from many of the senior figures kindly here today. It's a hotbed of intellectual thinking, as evidenced by Madan and Kanchan's excellent presentations. Thank you for those. And it has many adaptation practitioners. The prize intends to reach out to these thinkers and these doers to help us solve the scaling challenge. And there are strong institutions to support future applications through implementation. We're particularly grateful for the support of the Ministry of Population and Environment, who we hope will be a participant in some of the scaling plans and a major recipient of the learning that comes from this project. So that just leaves me to say thank you and good luck. And I look forward to seeing you all again at the award ceremony. Thank you. Thank you, Brian. अब हामी कार्यक्रमको अन्त्यतिर छौं। अघि भएका प्रेजेन्टेसनहरू र यो प्रोग्राम सम्बन्धमा र यो प्राइजका सम्बन्धमा केही क्वेरी सुझाव केही हामी एकैछिन क्वेशन आन्सर सेसनको लागि फ्लोर ओपन गर्दैछौं। हात उठाएर परिचय सहित आफ्नो कुरा राख्दिन अनुरोध गर्न चाहन्छु। कुनै जियोग्राफिकल एरिया फोकस हुन्छ कि जस्तो अब कुनै वेस्ट इस्ट अथवा माउन्टेन्स तराई हिल्स त्यस्तो कुनै फोकस पनि यसमा केही छ कि र अर्को चाहिँ हामीले एउटा जस्तो आइडियास प्र्याक्टिकल एक्सन र जी क्याप युके ले चाहिँ नेपाल गभर्नमेन्टको लागि एउटा स्टडी गरेका थियौँ यो इकोनोमिक इम्प्याक्ट अफ क्लाइमेट चेन्ज भनेर। त्यसमा चाहिँ हामीले उस गरेका थियौँ भन्दाखेरि धेरै समस्याहरू चाहिँ वी नो इट हैन, किनभने अलरेडी क्लाइमेटले इम्प्याक्ट पारिसकेको छ। त्यो समस्याहरू धेरै हामीलाई थाहा छ र धेरै टेक्नोलोजी पनि हामीलाई थाहा छ के सोलुसन दियो भने त्यो समस्याहरू सल्भ हुन्छ भनेर। तर प्रब्लम के थियो भन्दाखेरि डेफिसिट अफ फन्ड, एडाप्टेसन डेफिसिट वाज वान अफ द प्रब्लम्स, किनकि हामीसँग पैसा छैन। त्यसले गर्दाखेरि हामीले जानेको कुराहरू थाहा पाएको कुराहरू पनि इम्प्लिमेन्ट गर्न सकेको चाहिँ छैन। भनेको हुँदा मलाई के लागेछ भने यो प्रपोजलमा पनि धेरै नयाँ कुराहरू आई डोन्ट नो आउँछ कि आउँदैन। अनि भोलि यहाँले इभ्यालुएसन गर्दाखेरि मेबी यो जानेकै कुरा हो यो बुझेकै कुरा हो भनेर आउन सक्छ क्या। त त्यस्तो अवस्थामा हाउ यु इभ्यालुएट देम एज अ इनोभेसन के। हस्, थ्याङ्क यू। यो एडाप्टेसन प्राइज चाहिँ यो सेक्टरलमा जुन हाम्रो नापाले 6वटा सेक्टर आइडेन्टिफाई गरेको छ, 6वटा सेक्टरमा रिच हुने हिसाबको चाहिँ नि गर्दाखेरि राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मलाई चाहिँ। किनभने एउटा सेक्टर मात्रै भन्दा नि डिफ्रेन्ट सेक्टरहरू प्रमोट हुनसक्छ। त्यो इन्डिजिनियस एडाप्टेसन प्र्याक्टिसेसहरूलाई पनि यदि हामीले अप स्केल गर्ने अरूतिर त्यसलाई रिप्लिकेट गर्ने हो भने त्यो इन्डिजिनियस एडाप्टेसन प्र्याक्टिसेसहरूलाई पनि ध्यान दिनुपर्छ होला। त्यसपछि अर्को चाहिँ यो खालि अवार्ड मात्रै होइन कि यसलाई चाहिँ नि, किनभने सर्टेन एरियामा चाहिँ डिफ्रेन्ट डोनर फन्डेड प्रोग्रामहरूले गरिरहेको छ। सर्टेन एरिया सर्टेन डिस्ट्रिक्टहरूमा यो चाहिँ नि त्यति रिच छैन।
त्यस कारणले पैसा दिने भन्दा जहाँ डोनर फन्डेड प्रोग्रामले अलरेडी प्रमोट गरिरहेछ त्यहीँनिर पैसा जाने मोडालिटी भन्दा पनि अरू एरियामा पनि कसरी लाने, त्यसलाई चाहिँ अवार्ड मात्रै नभइकन अरू चाहिँ नि सपोर्ट गर्ने अरू एक्टिभिटिजहरू पनि त्यसमा इनबिल्ड भएको भए अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद। साह्रै राम्रो कन्सेप्ट आयो, यसमा सबैलाई ढोका खुल्ला राखेर अझ राम्रो भयो। तर यसलाई इमेल इन्टरनेटमा मात्रै नराखेर पत्रिकामा पनि पब्लिस गरिदिनु भयो भने अझ व्यापकता पाउने थियो, किनभने नेपालीहरू सबै इमेल इन्टरनेटसँग धेरै जान्दैनन्। हामी इन्डिजिनियस नलेजको कुरा गरिरहेछौँ, हामी कहाँ त्यसमा धनी पनि छौँ। त्यस कारणले पत्रिकामा, त्यो पनि नेपाली पत्रिकामा 2-3 पल्ट नेसनल्ली पब्लिस गरिदिनु भयो भने अझ धेरै मान्छेले थाहा पाउँथे। र जेन्डर र सोसल इन्क्लुजनको कुरा गर्दाखेरि हामीले सायद पार्टिसिपेसनभन्दा बियोन्ड यसको बेनिफिट र युज अफ बेनिफिटलाई अलिक धेरै मार्किङ गर्नुपर्छ होला, जसले गर्दाखेरि साँच्चै नै महिलासम्म यसको बेनिफिट पुगेको र उहाँहरूले त्यो बेनिफिटलाई आफ्नो इम्पावरमेन्टको लागि युज गरेकोलाई चाहिँ विशेष नम्बर दियो भने त्यसको उपदेयता अझ बेसी हुन्छ होला। धन्यवाद। यो एडाप्टेसन कम्युनिटीलाई चाहिँ नम्र निवेदन चाहिँ के हो भने यहाँहरूले गर्नुभएका एडाप्टेसन सम्बन्धी काम र इनोभेसन्सहरूलाई वातावरण मन्त्रालयमा च्यानल गरिदिनु। हुन त अब यसको एडभाइजरी कमिटीमा वातावरण मन्त्रालयको क्लाइमेट चेन्जको फोकल पोइन्ट नै हुनुहुन्छ, तैपनि च्यानल गर्ने एउटा पर्मानेन्ट मेकानिजम भयो भने मोस्ट लाइकली यी अनुभवहरूबाट नेपालको चाहिँ फ्युचर नेसनल एडाप्टेसन प्लान, जसले चाहिँ मिडियम र लङ टर्म एडाप्टेसन निड्सहरूलाई एड्रेस गर्छ, जुन हामी नापाको चाहिँ एक्सपिरियन्समा बिल्ड गर्ने चाहिँ ऊ छ, त्यसलाई चाहिँ धेरै सहयोग हुन्थ्यो भनेर मैले यो अपर्च्युनिटी मात्रै चाहिँ यो ऊ चाहिँ लिएको। थ्याङ्क यू। नेपाल कन्टेक्स्टमा इमेल र वेब पेजमा मात्र नगएर हामीले त्यो सोचि नै राखेको। न्युज पेपरमा पछि यो लन्च पछि सर्वसाधारण सबैलाई जानकारीको निम्ति न्युज पेपरमा पनि यो एडको रूपमा आउँछ र अरू मिडिया क्याम्पेनहरू पनि गरिनेछ। र पार्टिसिपेसन मात्र नभएर एक्चुअली चाहिँ त्यसको चाहिँ प्रयोग कसरी भएछ भन्नुभएको कुरामा पनि ओभियसली हामी आउने दिनहरूमा यसलाई चाहिँ जजिङ गर्ने प्रक्रियामा त्यसतर्फ ध्यान दिनेछौँ। महेन्द्रज्यूले उठाउनु भएको साइज अफ द फन्डमा टोटल प्राइज कस्ट चाहिँ ग्रेट ब्रिटेन पाउन्ड 488 करिब छ। त्यसलाई दुईटा स्टेजमा राखिएको छ। अब इन्डिभिजुअल केसेस यो ग्रान्ट मोडालिटी नभएको हुनाले त्यो चाहिँ केस जुन आउँछ, केसमा उहाँहरूले जुन प्लान गर्नुहुन्छ त्यसको आधारमा चाहिँ इन्डिभिजुअल प्राइज मनीहरू चाहिँ डिफाइन गरिनेछ। र टोटल प्राइज कस्ट चाहिँ करिब 487,500 ग्रेट ब्रिटेन पाउन्ड जति छ अहिलेको अवस्थामा प्राइजमा। जोग्राफिकल एरिया हामीले डिफाइन गरेका छौँ, यसलाई चाहिँ ओपन अल ओभर नेपाल राखेका छौँ। फर्स्ट स्टेज 1 प्राइजको लागि, स्टेज 2 स्टेज 1 प्राइजको बाट आउने भन्नु इन्फर्मेसनको आधारमा अथवा आउने एप्लिकेसनहरू केसेसहरूको आधारमा आवश्यकता भएको खण्डमा स्टेज 2 को निम्ति त्यसलाई चाहिँ फोकस गर्ने पनि सोच राखिएको सोच्ने चाहिँ यो कुरो वास्तवमा हाम्रो एडभाइजरी प्यानलमा पनि कुरो यो सुझाव आएको थियो। तर हाललाई स्टेज 1 प्राइज जसको यो प्रोत्साहन पुरस्कार जसको लन्च आज भएछ त्यो चाहिँ ओपन छ अल ओभर नेपाल। अब यो जुन स्कार्सिटी अफ फन्डले हामीसँग टेक्नोलोजी पनि छ, जानकारी छ, तर फन्डको अभावमा हामीले त्यसलाई विस्तार गर्न सकिरहेका छैनौँ। र आउने एप्लिकेसन फर्महरूमा सबै कुनै नयाँ कुरा आउँछ कि आउँदैन भन्ने एउटा कुरा र कसरी इनोभेटिभ आइडिया आएको छ कि छैन भन्ने कुरा जुन यहाँले उचित कुरा उठाउनु भएको छ, त्यसमा यहाँलाई अघि जानकारी गराए जस्तै खास गरिकन समुदायले आत्मसात गर्नुको निम्ति, त्यसको प्रयोग गर्नुको निम्ति के नयाँ कुराहरू प्रयास गरिएको छ त्यस कुरालाई हेर्ने हो हैन। टेक्नोलोजी इनोभेसन भन्दा पनि प्र्याक्टिसेसहरूलाई हामीले जान्ने कोसिस गर्नेछौँ। इक्जाम्पलको लागि यो चाहिँ अहिले जुन चाहिँ
सोलर पम्पहरू आइरहेछ। सोलर पम्प इन्डिभिजुअल रूपमा प्रयोगमा त आएको छ, तर अब त्यसको मोस्ट इफिसियन्ट वेबाट र मोस्ट कस्ट इफिसियन्ट तरिकाबाट टोटल कम्युनिटीको प्रयोगको निम्ति कसरी ल्याउन सकिन्छ। टेक्नोलोजी त्यही हो, तर प्रयोग र त्यसको फाइदा र त्यसको बेनिफिट कम्युनिटीमा सेयर गर्ने क्रममा त्यो प्रोसेस के चाहिँ कम्युनिटीले राख्नेछ र जुन संस्थाले प्राइजमा एप्लिकेसन दिन्छ त्यो संस्थाले त्यस्ता कुराहरूलाई कसरी प्रस्तुतीकरण गर्छ, त्यसको आधारमा पनि यो इनोभेसन छ कि छैन भन्ने कुराहरू। त्यस्तै गरेर सोसल एसिस्टेन्सको कुरालाई पनि कसरी प्रस्तुतीकरण गरिएको छ र कसरी त्यसलाई ल्याइएको छ, यी कुराहरू यो इनोभेसन इन द्याट सेन्स चाहिँ हामीहरू प्राइजले सोच्ने कोसिस गर्नेछ। त्यस्तै गरेर शङ्कर पौडेलजीले राख्नुभएको कुरो पक्कै पनि यो प्राइज चाहिँ अहिले यो चाहिँ यो 6वटा जुन सेक्टर भन्नुपर्छ, 6वटा सेक्टर मात्र होइन, प्रयोगमा आउने क्रममा अरू कुनै सम्भावित सेक्टरहरू छ भने पनि त्यसलाई पनि लिने गरी ओपन टु अल सेक्टर र इन्डिजिनियस प्र्याक्टिसेसहरूलाई हामीले चाहिँ यो प्राइजको आफ्नो स्कोपभित्र अथवा जति सक्दो इन्डिजिनियस प्र्याक्टिसेसहरूलाई अरूबाट जानकारीमा ल्याउने, अरूबाट इन्फर्मेसन प्लेटफर्ममा ल्याउने र त्यसलाई प्रोत्साहन दिने चाहिँ यसको पक्कै पनि पहिलो प्राथमिकता हो। त्यसकारण यहाँले भन्नुभयो जस्तै त्यो पक्कै पनि भित्र पर्नेछ र अवार्ड मात्र नभएर अरू सपोर्ट एक्टिभिटिजहरू पनि, अरू सपोर्ट कार्यक्रमहरू पनि छ कि भन्ने क्रममा हालै यो क्यास अथवा भनौँ यो रिवार्डको रूपमा जुन प्राइज मनी दिइएको छ त्यसको अलावा यो लिड टाइममा 2017 र 2018 को बिचमा चाहिँ जब हामीले स्टेज 2 को निम्ति कल गर्छौँ त्यति बेला भइरहेका प्रयासहरूलाई जानकारीमा ल्याउने र भइरहेको अनुभवहरूलाई सेयर गराउने, त्यसमा प्रशस्त रूपमा यस यो प्राइज पर्स बाहेक त्यो प्रयासहरूमा पनि सहयोग प्राप्त हुनेछ। त्यो बाहेक लर्निङहरू, सेयरिङहरू हैन, नेटवर्कहरू डेभलप गर्ने क्रममा पनि सहयोग हुनेछ। धन्यवाद। To Impact Program, distinguished colleagues, ladies and gentlemen, it gives great pleasure to speak at this inauguration of the Adaptation at Scale Prize, or the Protsahan Puraskar, that is supporting successful initiative in adaptation to climate change and incentivizing for its scaling. The Ministry of Population and Environment has been working effectively in this area, both in supporting initiative as well as giving due recognition to innovative and effective measures in the field. We feel that the Protsahan Puraskar is being offered at the right time and are confident that new and innovative efforts and initiatives in our country will be duly recognized. This Adaptation at Scale Prize is to be commended for its test approach, which may become a breakthrough in the funding modalities of development work. Apart from giving priorities to sustainability in how development activities are carried out, the prize also gives equal recognition to innovation with focus on partnership and participation for crowdfunding and networking. The government of Nepal commends DFID for this noble approach and wishes all success in this venture to identify community-level climate change. Adaptation initiative to expand the reach as well as scale of the initiative for greater effect. With this, I would like to once again appreciate this initiative and do hope that this initiative will be successful in achieving its objective of translating ideas into impacts of फेरि अलिकति नेपालीमा यो जलवायु परिवर्तन व्यवस्थापनको क्षेत्रमा सहयोग गर्ने बजारमा एउटा नयाँ उत्पादनको रूपमा आइडियाज टु इम्प्याक्ट कार्यक्रम देखिएको छ। कार्यक्रम आकर्षक छ, कार्यान्वयन चुनौतीपूर्ण छ
यो चुनौतीलाई नै सम्बोधन गर्नु यो कार्यक्रमको सफलता अथवा सफलताको रहस्य रहिआएको छ. With this note, I would again like to thank you all for your active participation and patience here, and request that the program is now officially closed. Thank you very much.